अहिले चाहिँ बारबेकी चलिरहेको छ देखिरहेको छ स्वागत छ थकाली सेवा समिति गापनले आयोजना गरेको आज समर वनभोज कार्यक्रममा हाम्रो आगन्तुक पाहुनाहरू आउने क्रम जारी नै छ यहाँ देख्न सक्नुहुन्छ तपाईँले मेरो क्यामेराको फ्रेममा त्यसै गरी यता हाम्रो थकाली सेवा समिति जापानको हाम्रो कार्य समितिका साथीहरू निकै जोसका साथ यहाँ खटिराख्नु भएको छ तपाईँहरूको लागि यता हाम्रो लेडिज ग्रुपहरू यहाँ कम तयारीका साथ बसिराख्नु भएको छ त्यसै गरी पछाडि देख्नुहुन्छ देख्न सक्नुहुनेछ पुरुषहरूलाई त्यहाँ हाम्रो मासु पोल्ने कार्यक्रम हुनुहुन्छ आज हाम्रो पाहुनाहरूको लागि हाम्रो माइजू यता हाम्रो महिला सङ्घका अध्यक्षहरू यहाँ निकै खटिराख्नु भएको छ त्यसै गरी यता खानाको मिठो मिठो परिकारहरू देख्न सक्नुहुन्छ आउनुहोस् रमाइलो गरौँ हाम्रो मिठो खानाको परिकार सहित पारिवारिक रमाइलो गरौँ ल माइजू आजको पाहुनाहरूलाई अनि दिनले कस्तो साथ दियो कि हामीलाई आज के पाएर त्यसै गरी मैले यता हाम्रो महासचिवज्यूलाई देखिरहेको छु महासचिवज्यू आजको कार्यक्रमको लागि तपाईँहरूलाई एकदम स्वागत गर्न हामी एकदम सातुर छौँ सबै तयारी छ हेर्न सक्नुहुन्छ पुण्य कार्यक्रम भइसकेको छ आउनुहोस् अब रमाइलो गर्नुहोस् हामीलाई चाहिँ सेवा गर्ने मौका दिनुहोस् अब तिन वर्षपछिको यो बार्बिक्यू तपाईँहरूको बार्बिक्यू समर बार्बिक्यू कार्यक्रममा सम्पूर्ण जापानवासी नेपाली र जापानिज सबैलाई स्वागत छ धन्यवाद युरिसको अनुगाइसँग धन्यवाद हाम्रो महासचिवज्यूलाई यता मैले हाम्रो दाजुहरूलाई देखिरहेको छु अहिले म जोडिने नै छु म अहिले त यता मासुको परिकारमा जाँदैछु यो हो हाम्रो टेबसाकी टेबसाकी होइन अङ्कल टेबसाकी अनि नेपालीमा भनिदिनुहोस् त नेपालीमा चाहिँ कुखुराको पखेटा है यता हाम्रो अङ्कल हुनुहुन्छ ल म यतातिर जोडिन्छु यो चाहिँ हाम्रो के को मासु होला यतातिर नेपालमा प्रतिबन्धित मासु हो तर जापानमा चाहिँ एकदमै फेमस तपाईँहरू त्यो भनेपछि बुझ्नुहोस् यसलाई हामीले अलिक सभ्य भाषाले भन्दाखेरि यहीको भाषाले भन्छौँ है घिउनेको भनेर एकदमै टेस्टी हुन्छ नेपालको मुस्लिमहरूले पनि खाँदैन नि हो र हो नि त यो त मैले अस्ति गएर अनुसन्धान गरेर आएको नेपालको मुस्लिमहरूले पनि खाँदैन उनीहरूले पनि पूजा गर्छ म एकैछिन फेरि यता पनि जोडिन्छु यता पनि त्यही नै परिकार रहेछ यता हुँदैछ हाम्रो उपसंयोजक हुनुहुन्छ क्या हो आखाले हाम्रो उपसंयोजकज्यूले एकदमै बिजी हुनुहुन्छ म डिस्टर्ब गर्न चाहिनँ अहिले पछि जोडिनेछु र यता हाम्रो दाजु पनि हुनुहुन्छ हाम्रो जित दाजु हाम्रो मई कुमार दाजु यहाँ कुखुराको पखेटालाई हल्लाउँदै हुनुहुन्छ हाम्रो दाईहरू यता हाम्रो सुरेन्द्र दाई पनि आइसक्नुपर्छ हाम्रो स्पोन्सर हुनुहुन्छ हाम्रो यो नेपालमा प्रतिबन्धित मासुको स्पोन्सर हुनुहुन्छ उहाँ दाजु हाम्रो त्यसै गरी यता मैले देखिरहेको छु हाम्रो ल ल खुलाइदिनुहोस् हाम्रो कार्यक्रम संयोजक दीपक भट्टजनजी हुनुहुन्छ ल थ्याङ्क यू हाम्रो कुमार दाजु सबैजना खटिराख्नु भएको छ नेपालमा प्रतिबन्धितै मासु हो युनिको पोल्ने कार्यक्रम भइरहेको छ यता पनि हाम्रो यो के को मासु होला यो पनि त्यही नै हो ठुलै खसी हो ठुलै खसी हुन्छ परिकार चाहिँ फरक फरक हो तर म फेरि अहिले केही समयपछि जोडिने छु हाम्रो पाहुनाहरू आउने कार्यक्रम जारी नै छ चलिरहेकै छ हामीलाई मौसमले पनि आज राम्रो साथ दिएको छ गर्मी छैन पानी पनि नपर्ने मौसम विज्ञहरूको भनाइ छ भिडियो खिच्न पाउँछ नि है अनुमति लिन्छ है ल रमाइलो गर्नुहोस् है पानीले अलिकता साथ दिएन क्या हामीलाई अब तर पनि टेन्टको व्यवस्था छ हजुरको लागि दाइले अनि टेन्ट टेन्ट व्यवस्था गरिदिनु भएको छ2022 जुलाई
17 तारिक आइतबारको दिन थकाली सेवा समिति जापानले आयोजना गरेको समर्पण वन कार्यक्रम हो। अब अहिलेसम्म त राम्रै भइरहेको छ होइन, तर पानीले अलिकति डिस्टर्ब गरिरहेको छ, हाम्रो पाहुनाहरू आउने हुनुहुन्छ। अब अहिले हेर्दै हुनुहुन्छ भने प्लिज वेलकम, त्यही भन्न चाहन्छु। धन्यवाद, कस्तो धन्यवाद हाम्रो वरिष्ठ उपाध्यक्षज्यू हुनुहुन्छ। हामीलाई अलिकति मौसमले च्यालेन्ज गरे तापनि तर पनि हामी काम पानी नभने तपाईँहरूको लागि सबै खटिने गरेका छौँ। विगतको केही 2 वर्ष अगाडि हामीले यस कार्यक्रमलाई स्थगित गरेका थियौँ, जुन कारण हो यो विश्वव्यापी फैलिरहेको कोरोनाको कारणले गर्दाखेरि, र हामीले यस वर्षदेखि फेरि निरन्तर दिने प्रयास गरेका छौँ। नमस्कार दर्शन, आराम हुनुहुन्छ नि है? अहिले चाहिँ घाम लागिरहेको छ, हाम्रो अङ्कलहरू निकै खटिराख्नु भएको छ, र हाम्रो जाति मित्रहरू पनि निकै खटिराख्नु भएको छ। होइन एक्लै आउनु हो तिमी सोल्टी बिजी हो वेलकम छ हाम्रो थकाली समाजको समर वनभोज कार्यक्रममा, सदैव आइदिनु हुन्छ, आगामी दिनहरू पनि आइदिनु छ है त। यता हाम्रो बाबु डेनियल बाबु, यता हाम्रो साजुन दाई हुनुहुन्छ, त्यस है सबैजनालाई थुप्रो खानुभएछ काकी त भाग्नुभयो त सासीबुरी देश नै गर्ने गर्छु म भाउजू खाँदै हुनुहुन्छ नमस्ते। हाम्रो आगन्तुक पाहुनाहरूलाई म यही भिडियोदेखि नै स्वागत गर्न चाहन्छु है त। हाम्रो जापानिज मित्रहरू हुनुहुन्छ, हेर सु गर्ने गाइस मास। हाम्रो चाहिँ नेपाली पनि बुझ्नुहुन्छ, हाम्रो जापानिज मित्र हुनुहुन्छ, अहिले चाहिँ अलिकति फोनमा बिजी हुनुहुन्छ। दो गरे दोगा तोरी मास चिज किने स्वागत छ हाम्रो जापानिज मित्रहरूलाई यस थकाली समर वनभोज कार्यक्रममा। हामीलाई सधैँ यसरी नै माया गरिदिनुहोस्। म अहिले त हाम्रो दाजुहरूको माझमा म अहिले प्रवेश गर्नु चाहिँ माइजी अर्को ग्रुपमा आएछु, कामाता ग्रुप रोयल कामाता। हाम्रो भाउजू पनि नेपालदेखि आउनुभएको, कता जानुभयो ब्युटिफुल भाउजू? छोरी हो अस्ति एनिभर्सरीमा आउनु पाएन, काम थियो है? हजुर हजुर, होइन आउँछु भनेर निकै जमर्को गरेको, फेरि पनि कति एनिभर्सरी पो थियो बिर्सेँ म, 25 वैवाहिक सम्बन्धको फेरि पनि शुभकामना दिन चाहन्छु दाइ भाउजूहरूलाई यही भिडियो मार्फत। हाम्रो काकी अङ्कलसँग किन छुट्टिनु भएको छ? बाबु उता, काकी यता, ज्यान त तारा। ल म अहिले आउँछु दिदी, यहाँ फोटो खिच्न नमान्ने मान्छे। ल बधाई छ है हजुरहरूलाई दिदी, आरामै हुनुहुन्छ नि है बाबु? क्याङ कि निगु दाजु झन्या ऊ जिउजो भेनासँग त भेटै नगराउनु हुने भयो दिदीले। ल खानुहोस् है, रमाइलो गर्नुहोस्, पानी परेको बिचमा अलिकति डिस्टर्ब भयो। हाम्रो सोल्टीलाई पनि स्वागत छ है, आज हाम्रो कार्यक्रममा आइदिनु भएको छ। यता हाम्रो जापानिज भाउजू हुनुहुन्छ, डोगा डोगा देश ए माता युरसी गर्ने गाइस मास। यता हाम्रो जापानिज मित्रहरूको तर्फ प्रवेश गर्न चाहे पचानु सिमी निस्ति कुरा छ, म त कन्दमा युरसी गर्ने गाइस मास।
यता हाम्रो सबै जापानिज मित्रहरू हुनुहुन्छ हाम्रो यो फसेसलाई माया गरेर आउनुहुने हाम्रो सम्पूर्ण जापानिजै हो कि नेपाली हुनुहुन्छ आफ त्यही त छुट्याउनै गाह्रो पर्छ क्या तिमी भयो दोगा त्यसले माता कन्दो मेयो सिकाउने गाइसिमास हाम्रो यो थकाली सेवा समिति जापानलाई माया गरेर आइदिनुहुने हाम्रो पाहुना आगन्तुक पाहुनाहरू माझ म प्रवेश गर्दैछु यहाँ निकै ब्युटिफुल किरे अरिगतको देमास हो नि त कता सिमिन सिटीको रासाय माता यो सिकाउने गाइसिमास माता कन्दोमा राइनेन म यो सिकाउने गाइसिमास न हाम्रो यो संस्थालाई माया गरेर आइदिनुहुने हाम्रो सम्पूर्ण जापानिज मित्रहरूमा मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु म अहिले एकैछिन त्यो हाम्रो पेय पदार्थतिर प्रवेश गर्न चाहे हाम्रो दाजुहरू निकै खटिराख्नु भएको थियो हामीलाई अलिकति मौसमले च्यालेन्ज गर्यो है कहिले पानी कहिले घाम तर पनि हाउसफुल भएको छैन उहाँहरू आउनुहुन्छ भने हाम्रो पाहुनाहरू आउने कार्यक्रम जारी नै छ यहाँ चाहिँ हाम्रो यो नौमी मनाउ पिउनी पदार्थको स्थल हो हाम्रो पाहुनाहरू आउने कार्यक्रम जारी छ यहाँ दाईहरूलाई देखिरहेको छ यहाँ राजदाई हाम्रो सुमन्सर हुनुहुन्छ है ल बस्नुहोस् खाएर रमाइलो गर्ने अब बहिनी वेलकम स्वागत छ है तपाईँहरू सबैजनालाई नमस्ते भाउजू दिदी दर्शन सबैजनालाई नमस्ते है मनिषा आउँदै छन् दिदी हजुर त अनि 10 बजे आउँछ भन्दै मनिषाले भन्थ्यो त मलाई हो र अब रमाइलो गर्नुपर्छ एकैछिन पानी पनि डिस्टर्ब गर्यो हाम्रो आगन्तुक पाहुनाहरू आउने कार्यक्रम जारी नै छ यहाँ चाहिँ आउनुहोस् आउनुहोस् यतै हो हाम्रो खै त नानी दाइ हामीले यो कोरोनाको विशेष मध्यनजर गर्दै ज्वरो मापन गर्दै प्रवेश गराउने कार्यक्रम पनि गरिरहेका छौँ आरे हुनुहुन्छ नि है भाउजू नमस्ते सबैजनालाई नमस्ते है ल आउनुहोस् रमाइलो गरौँ है खानुहोस् मिठो मिठो परिकार खाने रमाइलो गर्ने ए सानो मान्छे आज बनभोज कार्यक्रम आइदियो सानो आँखा मान्छे आउँदैछ नमस्ते दाई नमस्ते आराम हुनुहुन्छ नि है ल आउनुहोस् दिदी नमस्ते सब भान्जा आरामै त हाम्रो पाहुनाहरू आउने कार्यक्रम जारी नै छ गरिसक्यो भान्जाले मनमनै गरिदिए हाम्रो साथी हो नि के होइन भान्जा होइन होइन यो बल्लकै हो हजुर दाजु दर्शन आरामै हुनुहुन्छ नि है ल स्वागत छ है फेरि पनि हाम्रो प्रत्येक वर्षलाई यसै गरी माया गरिदिनु हुन्छ धन्यवाद दाजु कामना छ तपाईँको लागि सधैँ वर्ष प्रगति गर्दै जाओस् हामी पनि सहभागी हुन पाऊँ हस्त धन्यवाद अहिले फेरि जोडिनु हाम्रो पाहुनाहरू आउने कारण कार्यक्रम जारी नै छ हजुर नमस्ते है सबैजनालाई को छानु मान्छे को इच्छ प्रदीप भाइ आरो हुनुहुन्छ नि है भर्खर मैले हाम्रो टमोदीका संस्थाका संस्थापकहरूलाई मैले देखिरहेको छु यस फ्रेममा ¿Qué
सिगरेट बक अनि क्यामेरामा कैद गर्न आएको नि त हाम्रो आगन्तुक पाहुनाहरूलाई स्वागत छ. हाम्रो पाहुनाहरू आउने कार्यक्रम जारी नै छ. हजुर नमस्ते है. गइदिएको के काम छ र जानु पर्यो नि. के गर्लफ्रेन्ड भेट्न जाने कि आउने भन्ने गर्लफ्रेन्ड भेट्न जाने कि भन्नु कहाँ पाएको छ कति राम्रो दिदी भएर नि कस्तो लुक्नु भएको कति ठुलो जुस हो यो. ठुलो दिदी सेन्से चिन्नुहुन्छ मैले जामिज ल्याङ्गो हुँ पढेको नि नाग्दैन आउने बुहारीसँग त जस्तो भेट भएन क्या. सबैजना
एनपी हजिन थकाली सेवा समिति जापानले आयोजना गर्दै आएको यस समर वनभोज कार्यक्रममा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँ तपाईँहरूले मेरो क्यामेराको फ्रेममा देख्न सक्नुहुन्छ हाम्रो आगन्तुक पाहुनाहरूले निकै मनोरञ्जन गरिराख्नु भएको छ। तर हाम्रो यसबिचमा अलिकता म्युजिकको व्यवस्थापन भएन, किनकि जापानको नियम कानुन अनुसार चल्नै पर्ने हुँदा हामीले अलिकता म्युजिकको व्यवस्था गर्न सकेनौँ, त्यसको लागि क्षमा चाहन्छौँ। र हामी करिबन अहिले अन्तिम चरणतिर यहाँ प्रवेश गरिरहेको छौँ। त्यसै गरी मैले यहाँ वरिष्ठ हाम्रो समाजसेवीहरू देखिरहेको छु, यता हाम्रो समाजसेवीहरू बसेर मनोरञ्जन लिइराख्नु भएको छ। त्यसै गरी जापानिज मित्रहरू म प्रत्येक टेबुलमा जोडिने प्रयास गर्दछु। दाई दर्शन, सन्तोष दाई नमस्ते, आराम हुनुहुन्छ नि है? म अलिकति भिडियोमा जोडिन्छ एकैछिन। फेरि पनि म यो टेबलमा जोडिन चाहेँ, अनुमति माग्दै म जोडिसकेको छु। यता हाम्रो सोल्टीलाई देखिरहेको छु मैले मेरो क्यामेराको फ्रेममा। करिबन अहिले हामी चाहिँ लगभग अन्तिम चरणतिर प्रवेश गरिरहेका छौँ। हामीले सकेसम्म आजको यस समर वनभोज कार्यक्रममा तपाईँहरूलाई मिठो परिकारका साथ मनोरञ्जन गराउने भलाकुसारी गर्ने पक्कै पनि अवसर बिताए जस्तो लाग्छ। यो त हाम्रो बढेनी स्वागत छ है तपाईँलाई। फोटो स्वागत छ है तपाईँहरूलाई यस हाम्रो थकाली सेवा समिति जापानको समर वनभोज कार्यक्रममा। अहिले हामी करिबन अन्तिम चरणमा प्रवेश गरिसकेका छौँ, त्यति अन्तिम त होइन, तर हामी 4 बजे चाहिँ यो स्थल छोड्नुपर्ने हुन्छ, त्यसपछि माथि गएर खान सकिन्छ। म एकैछिन फोटो खिचेर फेरि जोडिन चाहन्छु है तपाईँलाई। यहाँ मैले चाहिँ हाम्रो नेपालको बुहारीहरू जापानिज बुहारीहरूलाई देखिरहेको छु, स्वागत गर्न चाहन्छु भाउजूहरूलाई मैले यो क्यामेराको फ्रेममा। यता हुनुहुन्छ हाम्रो नवीन दाजु, अर्को नवीन दाई चाहिँ आउनु भएन है भाउजू। हिस्यासी बरे इमा दौगा दौगा तुत्ते मास्क दौगादेशी सिधै कुदा सा मैले यहाँ मेरो क्यामेराको फ्रेममा भर्खरै वरिष्ठ समाजसेवीहरू प्रवेश गरेको देखिरहेको छ। निकै प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ यहाँ, विजय सहितको ग्रुप यहाँ मैले भर्खर प्रवेश गर्नुभएको छ। पाहुनाहरूले आज आफन्तजनहरूसँग भलाकुसारी गर्दै लिँदै यहाँ रमाइलो गरिराख्नु भएको छ। स्पेसल चाहिँ हाम्रो यहाँ सोल्टी हुनुहुन्छ। त्यसै गरी म यता हाम्रो आगन्तुक पाहुनाहरू त्यसै गरी हाम्रो स्पोन्सर दाजुहरूलाई मैले देखिरहेको छु। हाम्रो वरिष्ठ समाजसेवीहरू हुनुहुन्छ, त्यसै गरी हाम्रो विनोद शेरचनज्यूलाई पनि मैले यहाँ देखिरहेको छु क्यामेराको फ्रेममा। तपाईँले देख्न सक्नुहुन्छ अलिकति ढिलो आउनुभयो क्या है दाइ? ढिलै भए पनि ठिकै छ। हाम्रो यस थकाली सेवा समिति जापानले आयोजना गरेको समर वनभोज कार्यक्रममा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। करिबन अहिले हामी अन्तिम चरणमा प्रवेश गरिसकेका छौँ। धन्यवाद, थ्याङ्क यू। म फेरि जोडिने प्रयास गर्दैछु त हजुर। नमस्ते। त्यसै गरी म यता अन्त टेबुलतिर पनि जोडिन चाहन्छु। यता हाम्रो चिवा गुरु बगी तन्न थियो, अहिले चाहिँ अलिकति घटेर अलिक कम भएको रहेछ।
करीब अहिले हामी कार्यक्रमको अन्तिम चरणतिर प्रवेश गरिसकेका छौँ. ल खानुस् है, तन्न खाने हो, रमाइलो गर्ने, इन्जोय गर्ने हो. करिब हामीले दुई वर्षको अन्तरालपछि फेरि पनि तपाईँहरूलाई यसै गरी हामी आफन्तजनहरू भलाको उसारी गरौँ भनेर यस कार्यक्रम आयोजना गरेका थियौँ. आइदिनु भयो, पालिदिनु भयो, यसको लागि विशेष धन्यवाद दिँदै म अन्त ठाउँ जोडिन चाहन्छु. त्यसै गरी म यता फेरि पनि यो हाम्रो कामता ग्रुपतिर म प्रवेश गर्नु चाहेँ. यता हाम्रो लालु दाजु हुनुहुन्छ, आजको हाम्रो व्यवस्थापन तपाईँहरूलाई कस्तो लागेछ? हो ल, थ्याङ्क यू, धन्यवाद है. त धन्यवाद. हाम्रो निकै राम्रो प्रतिक्रियाहरू दिइराख्नु भएको छ, त्यसको लागि एकदमै धन्यवाद ज्ञापन गर्दै फेरि म यता अर्को टेबलतर्फ जोडिन चाहन्छु. त्यसै गरी मैले यता सानो हाम्रो बच्चाहरूलाई पनि देखिरहेको छु. भाउजू ल, हामी करिब अहिले चाहिँ अन्तिम चरणतिर प्रवेश गरिसकेका छ. सेवीहरू हुनुहुन्छ, त्यसै गरी फोहोर व्यवस्थापन पनि आफै गर्दै हुनुहुन्छ, यसको लागि हार्दिक आभार छौँ. त्यसै गरी म अन्त टेबुलतिर जोडिन चाहेँ. हाम्रो भाउजूहरू हुनुहुन्छ, जन्तु पाहुनाहरू अझै पनि आउने कार्यक्रम जारी नै छ. जस पक्कै पनि तपाईँहरूलाई मिठो भोजनका साथ आफन्त जन्महरूसँग भेटघाट मलाई त्यसरी गर्नुभयो होला भन्ने अपेक्षाका साथ म अहिले अन्तिम चरणतिर लाइभमा जोडिँदैछु. यता मैले हाम्रो संरक्षकज्यूलाई पनि देखिरहेको छु, त्यसै गरी यता हाम्रो समाजका वरिष्ठ व्यक्तिहरू देखिरहेको छु. त्यसै गरी बाँसुरी बाँदर हुनुहुन्छ क्यारे, मैले कता कता भिडियोतिर देखेँ जस्तो पनि लाग्छ. म संरक्षकज्यूसँग थोरै भला कसरी गर्न चाहन्छु. अहिले चाहिँ सर्वेकी चलिरहेको छ, हर्षोल्लास बाह्रमा रमाउने, बाहिरको यो ओपन ठाउँमा रिफ्रेस हुने कार्य भइरहेको छ. कोरोना स्थापना पनि हाम्रो तिन वर्षको अन्तरालमा मैले चाहिँ टोकियोमा एकदमै कोरोना बढिरहेको अवस्थामा पनि हामीले हिजोसम्म गर्ने नगर्ने भन्ने जुन एउटा चाहिँ मन थियो, त्यो चाहिँ हामीले आज यसरी मेरो पाँच सम्पन्न हामीलाई एकदम खुसी लागेको छ, गर्व लागेको छ. कसैलाई छोरा गरेको बाटो निरन्तर हामीलाई तिन दशक बढी हामीले चाहिँ चालु गर्दै आएको छ. यसमा हामी लेख्छौँ हाम्रै जापानमा प्रतिष्ठित व्यक्ति साहित्यतिर हाम्रो ईश्वरहरू लामो समय जाने नमस्ते ज्ञानको नाम स्वागत छ. धन्यवाद हाम्रो संरक्षकज्यूलाई. र त्यसै गरी यहाँ मैले हाम्रो यस संस्थाको सल्लाहकारज्यू रविन शेरचनज्यूलाई पनि म हाम्रो अब बारबेक्यूको सम्पूर्ण कार्य समिति खसिसकेको कार्य समितिमा धेरै धेरै धन्यवाद दिन चाहन्छु. यसरी अब यो कोभिडको दुई वर्षपछि चाहिँ अब यो हाम्रो लामो समयपछि यो बारबेक्यू कार्यक्रम एकदम रमाइलो भइरहेको छ. आज के भन्दाखेरि अब पुरानो पुरानो साथीभाइहरू भेट्ने मौका पाएकोमा यस्तो कार्यक्रम चाहिँ वर्ष एकचोटि गरिदियो भने चाहिँ
अलिकति के भन्दाखेरि नभेटेको मान्छेहरू पनि भेट्ने एउटा चाहिँ मौका पाउँछ यसरी चाहिँ अब अर्को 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 वर्ष यसरी निरन्तरै बारबेक्यू फेरि चाहिँ खसी सेवाबाट सफल तरिकाले चाहिँ गर्न सक्छौँ कामना गर्छु र आज हामी सबै फेरि पनि दुई महिना नमस्कार म ईश्वर गुरु धन्यवाद हाम्रो समाजसँग आबद्ध हजुर समुदी जापान र थकाली समाज एकैचोटि सक्ने त्यसको संस्थापन सदस्य भन्नुहोस् त्यसै गरी हाम्रो यता सफल व्यवसायी हाम्रो स्पोन्सर पनि हुनुहुन्छ माइकल गौचल दाजुलाई मैले स्वागत गर्नु वरिष्ठ समाजसेवी लगायत पत्रकार हाम्रो पत्रकार दाजु पत्रकार महासङ्घका अध्यक्षज्यू हुनुहुन्छ अरे उहाँलाई पनि मैले स्वागत गर्न चाहिँ हाम्रो यस समर वनभोज कार्यक्रमले आयोजना गरेको साह्रै भव्य भयो हजुर ल स्वागत छ अहिले अलिकति ढिलो आइदिनु भयो क्या के अरे है हामी छिटो आउन खोजेको हजुर त्यस्तै हजुर खानपिन गर्नुहोस् रमाइलो गर्नुहोस् करिबन हामी अहिले कार्यक्रम अन्तिम चरणमा प्रवेश गरिसकेका छौँ त्यसै गरी म यता महिलातर्फ पनि जोडिन चाहन्छु हाम्रो दिदीहरू पनि यहाँ खानपिन गरेर रमाइलो गरिरहनु भएको छ रमाइलो गर्नुहोस् है यता पनि हाम्रो यस संस्थालाई माया गरेर आइदिनु हुने सम्पूर्ण हाम्रो शुभचिन्तकहरूलाई धन्यवाद ज्ञापन गर्दै हामी अहिले कार्यक्रमको अन्तिम चरणतिर प्रवेश गरेको पनि म जानकारी गराउन चाहन्छु यता हाम्रो प्रसाध्यक्षज्यू उपाध्यक्षज्यू लगायत सल्लाहकारज्यू र हाम्रो यस संस्थाको पुरानो संस्थापकहरू मैले यो क्यामेरामा देखिरहेको छु र हामी अहिले परिवहन अन्तिम चरणमा प्रवेश गरिसकेका छौँ हाम्रो सल्लाहकारज्यूलाई म थोरै आजको बारेमा भन्दा पनि हाम्रो लगभग आगन्तुक पाहुनाहरूको हाराहारी कति जतिजना कतिजना जति भयो होला आज हाराहारी 250 भइसक्यो जस्तो लाग्छ अनि सोचेको भन्दा राम्रै हो आज मौसमले साथ दिँदैन कि भन्ने हिसाबले अलिक कम हिसाबले कुरा भइरहेको किनभने भन्दा सोचेको भन्दा राम्रो भयो सबैले बल दिएर सबैले राम्रो काम गर्नु पर्छ सबैलाई धेरै धेरै धन्यवाद धन्यवाद हाम्रो सल्लाहकार रविन्द्र कुमार सिंहजीले करिबन हामी 250 हाराहारी लिखित रूपमा भए तापनि हाम्रो स्पोन्सरहरू लगायत अन्य आगन्तुक नयाँ पाहुनाहरू पनि हुनुहुन्छ उहाँहरू सबै गर्दाखेरि हामी 300 हाराहारीमा पक्कै पनि छौँ जस्तो मलाई राज लाग्छ है वरिष्ठ समाजसेवीहरूलाई मैले देखिरहेको छु सायद मलाई लाग्छ हाम्रो व्यवसाय सङ्घका हाम्रो व्यवस्थापकहरू हुनुहुन्छ कि जस्तो लाग्छ है जस आज आइदिनु भयो हाम्रो कार्यक्रममा हजुर एनबिए संस्थाको यहाँ संस्थापकहरू सायद हुनुहुन्छ पद मेम्बरहरू हुनुहुन्छ स्वागत गर्न चाहन्छु उहाँहरूलाई पनि करिब हामी अन्तिम अन्तिम चरणको यो प्रवेश हो आराम हुनुहुन्छ एकदम रमाइलो लाग्यो सबैजना आइदिउँ होला नेक्स्ट इयर पनि छ हाम्रो नेक्स्ट इयर पनि हुन्छ अरिगातो गोजाइमास उता राइनेनमा इरुसी गनेगाइसिमास अहिले जापानमा नेपाली बुहारीहरू जापानिज बुहारीहरू प्रशस्त देख्न पाइन्छ मलाई पनि गर्व लाग्छ हाम्रो दाजुभाइहरू यो नेपाली बुहारीहरू बनाउनमा एकदमै धेरै हुनुहुन्छ अहिले हाम्रो निकै तपाईँहरूले मिठो मिठो परिकारका साथ आगन्तुक पाहुनाहरूलाई स्वागत गर्नुभयो त्यसको लागि धन्यवाद ज्ञापन गर्छु
निम्न भोट भएको छ है. अब हेरौँ 3:45 टाइम हो. अब अहिले 3 बजिसक्यो. कोही भर्खर आइदिनु भएको छ 15 मिनट है. अब पाहुनाहरूलाई अब हेरौँ के गर्नुहुन्छ. अब उहाँ अध्यक्षजी अध्यक्षजी हिजो आइदिनु भएको छ. उहाँलाई धेरै यस्तो बेलामा नि आइदिनु भएको छ है. थ्याङ्क यू सो मच. उहाँहरूको माया ममता सबै यसरी नै पाइरहेको छ हरेक छ है. अब अहिले आगामी दिनहरूमा पनि तपाईँहरूको साथ र मायाको सबै अपेक्षा गर्दछु. म एकैछिन हाम्रो महासचिवज्यूसँग जोडिन चाहे. करिब हामी आज हाम्रो थकाली सेवा समिति जापानले आयोजना गरेको समर वनभोज कार्यक्रम अन्तिम चरणमा प्रवेश गरिसकेछौँ. त्यहाँ समयको निश्चित मापदण्ड के छ आजको? कार्यक्रम कोरोनाको कारणले गर्दा 3 वर्ष जस्तो चाहिँ ग्याप गइरहेको थियो र केही अब कठिनाइ सम्पन्न अब हामीसँग आधी घन्टा भन्ने समयतिर र हाम्रो निमन्त्रणालाई स्वीकारेर चर्चा बनिरहने अगाडि बन्धुहरू चापी साथीहरू र विभिन्न संस्थाहरू मान्छेहरू र साथीहरू सम्पूर्ण आइदिनु भयो. एकदम रमाइलो मान्छे भयो. त्यसको लागि म समाजतर्फबाट र मेरो व्यक्तित्वबाट धेरै धेरै हार्दिक धन्यवाद भन्न चाहन्छु र अर्को वर्ष सम्भव भएसम्म यही ठाउँमा यसै गरी चाहिँ रमाइलो गर्नेछ. सबैजनालाई धेरै धेरै धन्यवाद. धन्यवाद हाम्रो महासचिवज्यूलाई. तर हाम्रो समय चाहिँ यसमा 3:30 बजे हजुर सम्मको हाम्रो फेसबुक पनि हामीले सबैमा राखेको थियौँ हजुर. अब 3:30 बजे चाहिँ हामी भनौँ 5 आधी घन्टा प्लस गरेर 4 बजे त हामी यहाँ निस्किनै पर्छ हजुर. त्यही सबै जानकारी अब भनिरहेको छौँ. आज सबैलाई मुरीमुरी धन्यवाद आइदिनु भयो. धन्यवाद हाम्रो अध्यक्षज्यूलाई. हाम्रो अध्यक्षज्यूले अनुगाई गरेर रिक्वेस्ट गरेर फेरि आधी घन्टा मात्रै ठप गरेको जानकारी गराउनु भएको छ. त्यसको लागि विशेष धन्यवाद ज्ञापन गर्दै म अहिलेको प्रत्यक्ष प्रसारणदेखि म बिदा लिन चाहन्छु. केही समयपछि फेरि पनि अवश्य जोडिनेछु. अनु उर्मिला शेर्चनले बुद्धिलाई दर्शन भन्नुभएको छ. हाम्रो सम्पूर्ण आगन्तुक पाहुनाहरूलाई धन्यवाद ज्ञापन गर्दै म पनि आजको यस कार्यक्रम भनौँ या समर्पण भोजदेखि बिदा हुन चाहन्छु. हस्त धन्यवाद.